Guys, welcome to Prom Vlogs. This is gonna be a different thing. हामी सधैँ नर्मल जस्तो हाम्रो सेड्युल जे थियो हामीले गरेको एक्टिभिटीहरू मात्रै देखाउँदैनौँ। हामीलाई थाहा छ धेरै माया पाएका छौँ तपाईहरुबाट हामीले त्यो भ्लगमा यतिकै परिवारको एक्टिभिटीहरू पनि हैन हेर्न इच्छा व्यक्त गर्नुभएको छ र त्यो माया सँगसँगै हामीलाई थप जिम्मेवारी पनि आइपरेछ एन्टरटेन गरिरहने। अब सधैँ एक्टिभिटी मात्रै एन्टरटेनिङ हुँदैन। सो वी हेभ थट अफ दिस आइडिया जहाँनिर चाहिँ हामी हाम्रो क्रिएटिभिटी पनि एक्सप्लोर गरौँ एन्ड एट द सेम टाइम केही एन्टरटेनमेन्ट पनि होस्, भयो भने केही इन्फर्मेसन पनि होस्, अझ होइन बेटर हो नि अफकोर्स। सो हियर वी आर, इट्स अ स्टोरी टेलिङ सिरिज गाइज। हामी यसरी स्टोरी बनाउँछौँ यहाँ बसेर सेयर गर्छौँ, त्यसमा तपाईँहरूले पनि आफ्नो प्लट राख्न सक्नुहुन्छ होइन। एन्ड इट्स गन बी भेरी ट्रान्सप्यारेन्ट इन फ्रन्ट अफ यु गाइज। मैले अमितासँग सल्लाह गरेको छु, सी इज रेडी, हामी यसो गरौँ न भनेर। सो बेसिकली अब एउटा स्टोरी बनाउनु पर्ने छ, एउटा स्टोरी सुनाउनु पर्ने छ। कस्तो स्टोरी होस् जस्तो लाग्छ तिमीलाई? के को विषयमा बोलिनुपर्छ अहिले? सिचुएसनसँग सान्दर्भिक होस्। त्यही एक्ज्याक्टली। अब अहिलेको माहौल भनेको सबैजना घरभित्रै बस्या छ होइन, अनि धेरैजना शोकमा हुनुहुन्छ अहिले। जति पनि अब न्युजहरू हेरिन्छ, आफ्नो नजिकको साथीहरू भनौँ होइन, रिलेटिभ्सहरू शोकमा भएकोहरू कतिजना हुनुहुन्छ होइन। त्यो भएर धेरै त्यो ब्रोड जानभन्दा, बाहिरको कुरामा जानभन्दा सानो टपिकलाई लिएर जाँदाखेरि ठिक होला। सानो टपिक के माहौल अब कोही बित्नु भयो यसरी, अब यसरी लकडाउन भइरहेछ, पसल जानुपर्छ। मैले पनि पढिरहेको थिएँ, स्ट्याटस पनि पढिरहेको थिएँ। अब यो गरे पनि छैन, त्यो गरे पनि छैन, निषेधाज्ञा गरेन भने किन गरेन सरकारले होइन, जिम्मेवार भएन हामी जनताप्रति भनेर आउँछ होइन। गऱ्यो भने घरमै थुनेर राख्यो, के खाने, यो खाने, त्यो खाने के होइन। अनि त्यो भएर यो बेलामा चाहिँ हामीले अगाडि नै सतर्क हुनुपर्छ भनेर केही मेसेज जाओस् त्यो खालको चाहिँ होइन एउटा स्टोरी आयो भने चाहिँ मजा आउँला। घर परिवारमा मेसेज जाने खालको। एक्ज्याक्टली। स्टोरी टेलिङ भनेको, स्टोरी सबैभन्दा राम्रो चिज भनेको चाहिँ यसले चाहिँ हाम्रो समसामयिक विषयहरूलाई सम्बोधन गर्छ। हाम्रो समाजमा भएका पात्रहरूलाई नै लिएर होइन, उहाँहरूको दिनचर्याबाट अथवा उहाँहरूको क्रियाकलापबाट अथवा उहाँहरूको विचारबाट प्रभावित भएर कथा भन्ने हो। त्यसमा केही एकदम हुनुपर्छ। सो अघि नै हामीले एउटा यो समयमा सबैभन्दा पीडित त को हुन्छ होला भन्ने जस्तो लागिरहेको थियो, जो चाहिँ मजदुरी ज्यालादारी गरेर दिनकै आय आर्जन गरेर कमाउनुहुन्छ। उहाँहरूलाई नै सबैभन्दा बढी असर गरेको छ होला जस्तो लाग्छ, किनभने दिनकै मजदुरी गरेर कमाउनुपर्छ, त्यही पैसाले किनेर खानुपर्छ अनि बचत कम हुने गर्छ। हो यस्तो अवस्थामा उहाँहरूमाथि यो के गुजिरहेको छ होला चाहिँ त वज्रपातै हो, हामी सबैले सोझै अनुमान गर्न सक्छौँ होइन। उहाँहरूमध्येकै कुनै एउटा पात्रलाई त्यस्तै एउटा केही गरेर गरौँ कि भन्ने मेरो एउटा दिमागमा छ। कस्तो लाग्छ? ठिक छ नि होइन, सुरु गरौँ ल। एकजना मजदुरी मान्छे कहाँबाट आए त उनी, मतलब पृष्ठभूमिमा जानु पर्यो। यसो गरौँ, गाउँको एकदमै ट्यालेन्टेड केटो, गुड लुकिङ केटो एभरेजमा, जो चाहिँ अलिकति हँसिलो, हँसमुख, अरूलाई अलिकति हेल्प गर्ने, अलिक फ्रेन्डली, अलि हिरोइक एटिट्युड भएको मान्छे चाहिँ, तर एकदम मध्यम वर्गीय, एकदम निम्न वर्गीय भनौँ, त्यस्तोमा बिलोङ गर्ने मान्छे। हिरो बन्नु भने खासै पढाइ धेरै हुँदैन, हिरो बन्न भनेर ल मानौँ काठमाडौँ आए, अरू कामहरू खासै केही पाएन नि स्ट्रगल गर्नको लागि होइन, अरू केही नलेज पनि थिएन, एक्टिङमा पनि खासै अब केही चलेन उनको होइन, कनेक्सन नै बनेन। सो उनी अब मजदुरीमा गर्न आए, त्यतातिर धेरै नजानु उनको चाहना थियो एउटा, बट स्टिल उनी अब मजदुरी गर्नमा आए परे। अब यो भनिरहँदा कतिको वास्तविक जीवनसँग मेल खान जाला, त्यसमा चाहिँ हामी क्षमा प्रार्थी छौँ के यताउति होइन कोही अफेन्डेड हुनु भएमा। यो चाहिँ हामीले यत्तिकै बुन्दैछौँ घटनाक्रमहरूलाई र थप्न सक्नुहुन्छ यसमा के होस् भनेर। अन्त त केही तयार भयो भने
वी अल विल बी सो प्राउड हामीले बनाएको स्टोरीमा। एन्ड यस्तै चलिरहेको थियो। उनी चाहिँ कस्ता भन्दाखेरि मजदुरी गर्दाखेरि पनि अरूलाई बुढा मान्छेहरूलाई हेल्प गरिदिने, भारी नै बोक्नुपर्ने छ भने पनि उहाँलाई डिस्काउन्ट दिने अथवा फ्रीमा गरिदिने, हेरेर यत्तिकै पनि हेल्प गरिदिने होइन, पैसा नभएकोहरू, बच्चाहरूलाई अनि महिलाहरूलाई, अब गर्भवती महिलाहरूलाई, मतलब यसरी सिरिजमा हामी उनले मद्दत गरे, गर्दै काम गरेछन्। उनको जीवन त्यसरी बितिरहेछ। उनले आशा चाहिँ मारेका छैनन् होइन, तर फ्रस्ट्रेट भइसके, मतलब एक हिसाबले फ्रस्ट्रेट हुने सिचुएसन भइसक्यो। किनभने अब गाउँमा पनि खासै कसैले राम्रो माने होइन, घर छोडेर हिँड्दाखेरि होइन, भाग्दाखेरि। अनि उनी घर पनि अब केही गरेर मात्रै जान चाहन्छन्। अब यो सिचुएसनमा अब यो समयमा अब यस्तो छ, कोभिडको सिचुएसन हाहाकार भइरहेछ, सबतिर यताउति भइरहेछ। उनी घर पनि जान पाइ पनि रहेको छैनन्, चाहे पनि अन्ततः यहाँ सबै अड्केर अब माहौल के छ त, उनले केही कमाउनु सकेका छैनन्, खासै चिनजानको कोही पनि छैन होइन। यसै मतलब मनमोजी, मन लागेर हिँड्दै हो कि मनको सुनेर, कसै केही सोच्दै नसोचेर हिँड्या हो होइन। यस्तो मान्छेको चाहिँ अब यो सिचुएसन फेस गर्न अगाडि थोरै एउटा रोमान्टिक फर्मुलामा जाउँ होइन, स्टोरी फर्मुलामा जाउँ। रोमान्टिक चिज कोही केटी हुनसक्छ जसले उसलाई मन पराउन सक्छ होइन, यो एटिट्युड हेरेर, मतलब यो क्वालिटीहरू हेरेर अफकोर्स होइन। सो यो केटाको चाहिँ स्थिति के भइसक्यो भन्दाखेरि ऐना हेर्ने आफै, अनि सबै एक्टिङ गर्ने, एक्टर बन्न आएको हो नि त, त्यसको रिस पोखिरहेछ कि मतलब यो सपनाले बिगाऱ्यो ल त बन भनेर ऐनाको अगाडि पुरा पागल भएर भर्खर रोएको छ, फेरि हाँसेको छ होइन, रिसा छ, हेरेर सब चिज गरेछ कि होइन, विदाउट गेटिङ हाई, मतलब यत्तिकै के छ त्यो अरू केही ड्रगहरू नलिकनै पनि कि यत्तिकै उसलाई त्यस्तो भइसक्यो। अनि अब देयर हेज टु बी सम वान टु कम टु द रेस्क्यु होइन। सो को आउँछ त, अघि जो केटी थियो, अब सी स्टार्ट्स टु वन्डर हाम्रो त यस्तो भइरहेछ हो, अब के गर्छ भन्ने कुरा हो, केटीले चाहिँ के गर्छ भन्ने कुरा हो होइन। ऊ त अब यस्तो पागल जस्तो हुन लागिसक्यो। अब केटीले के गर्छ त, सी स्टार्ट्स टु वन्डर के सोच्छ, मतलब यसै त्यो केटा यस्तो थियो है, रेगुलरली मैले त्यसलाई देखिरहन्थेँ, यहाँ उसको छतबाट देख्थ्यो होला उसले प्रोब्ली होइन, बार्तलीबाट हेर्थ्यो होला। केटी पनि यो दुनियाँसँग सबैसँग फेडअप थियो होला, मतलब मान्छे सबै स्वार्थी हुन् होइन, यस्तो हुन् भन्ने मेन्टालिटीलाई न त्यो खाले एटिट्युडले प्रभाव पार्न सक्छ होइन। सो त्यो ऊ केटीले चाहिँ अब उसको बारेमा सोच्न थाल्छ के गरेर होला भनेर। अब ऊ एकदम उसलाई एक दिन सोच्दै थियो, त्यसपछि अर्को दिन पनि उसलाई अब त्यसको अझै थप गाह्रो हुँदै गयो। अब एक्सट्रिम पुग्नु पऱ्यो नि त, त्यसको पनि फेजमा उसलाई गाह्रो हुँदै गएपछि, एक्सट्रिम भइसकेपछि अनि फाइनली अब ऊ कहाँ बस्छ, के गर्छ केही पनि थाहा छैन, तर उसलाई अब एकचोटि पत्ता लगाउनै पऱ्यो ऊ सेफ छ कि छैन, घर गयो कि गएन होला, कसरी गयो होला, यो अवस्थामा कहीँ निस्किनु पनि पाउँदैन होइन। अब सिचुएसन आर गेटिङ मोर क्रिटिकल कि अब यो अहिले रियल यो सिचुएसनलाई अझ लिउँ न, जहाँनिर चाहिँ अब किराना पसल पनि बन्द हुन लागेको छ होइन। विल यु बी एबल टु इट ओर बाई समथिङ, के गर्नुपर्ने हो कि पाएको छ कि छैन पनि, राहत के छ होइन, कसो छ। ऊ खासै अरूको मद्दत पनि नलिने मान्छे हो, अरूलाई गर्ने मान्छे हो भन्नेले यताउति के उसको मनमा आफ्नै कुराहरू खेलेर चाहिँ अब उसले पत्ता लगाउन थाल्छ के गर्छ होला त। अब त्यहाँनिर म क्वेसन सोध्न चाहन्छु तिमीलाई, तिम्रो पनि इन्भल्भमेन्ट आई क्यान गो अन लाइक दिस। तर अब केटीले के गर्छ होला त, उसको लागि बेस्ट के हुन्छ, उसको क्यारेक्टर स्ट्रङ छ, अब हामीले नभए पनि बनाउनु पर्छ स्टोरीमा केटीको। अब त्यो क्यारेक्टर स्ट्रङ हुनको लागि उसले केटीको ब्याकग्राउन्ड चाहिँ के हो? केटी एउटा मिडल क्लास फ्यामिलीको, पैसाको अलिअलि प्रब्लम भए पनि खासै अलिअलि सेभिङ हुन्छ होइन, बाबाआमाको त्यस्तो त्यति खासै पैसाको प्रब्लमै परेको भन्ने चाहिँ हुँदैन। तर उसलाई दुनियाँसँग सबै अब घर परिवारबाट, फ्यामिलीमा पनि अब बाबाआमा पनि धेरै सेल्फिस भयो होलान् होइन, त्यहाँबाट पनि उसलाई सबै चिज त्यो भइरहेछ। अब उसले चाहिँ एउटा हिरोइजम के चाल्छ त, कसरी चाल्छ त? अब केटालाई अफकोर्स केटालाई भेट्न जाँदैछ भनेपछि पत्ता त लगाइहाल्छ होला, कसरी हो होइन, त्यो पत्ता लगाइहाल्छ होइन, कसरी पत्ता लगाउँछ चाहिँ इम्पोर्टेन्ट हो। अब
त्यो त कहाँ देखिरहेछ होइन, केही न केही त नोटिस गरिरहेछ होला नि त्यो केटीले कहाँ फर्केर जान्छ। त्यो माया गर्छ भने त एटलिस्ट घर कहाँ हो कहाँ बस्छ त त्यो त अलिकति होइन। बाई फार अहिलेसम्म केटीलाई त्यो कहाँ बस्छ अरू केही पनि थाहा छैन, उसको 2-4वटा एक्सनले मात्रै एभरेजमा गुड लुकिङ छ केटा, तर उसको त्यो एक्सनले जसले चाहिँ उसले हेल्प गर्यो उसले चाहिँ आफ्नो उसबाट देखेर काम गरेको ठाउँतिर सोच्यो होला नि केटीले, काहीँ न काहीँ काम गरेको त देखियो होला नि त, त्यसले सोच्यो होला कसलाई हेल्प गरिरहेको थियो या के थियो। लकडाउन छ, ऊ आफै पनि बाहिर निस्किन पाइरहेको छैन, सिचुएसन त बाहिर अब बाहिरै निस्किनु नपाए त कसरी, अनि कि त अब सोसियल मिडियामा खोज्न पर्यो। अब उसलाई गाह्रो भइसक्यो, अब सोसियल मिडियामा ल ट्राई गर्यो अरे, त्यो ठिक छ एउटा ट्राई गर्यो सोसियल, तर कसरी खोज्छ बिचरा, उसको नाम पनि थाहा छैन। केही न केही त अब क्लु त हुन्छ नि त, अब या ठाउँबाट खोज्छ होला होइन, केही त खोज्छ होला। चेस पजल भन्दा कम छैन स्टोरी पनि छ। दिस इज द च्यालेन्ज एन्ड द थ्रिल एन्ड आई एम अलरेडी लभिङ इट। एउटा मलाई मनपर्ने मध्येको आर्ट हो यो स्टोरी टेलिङ होइन, अब जसमा चाहिँ वास्तवमै लजिकहरू पनि चाहिन्छ। सो इट विल बी बेटर फर हर कि उसले प्रशासनको हेल्प लियोस्। बाआमालाई भनि पनि हेऱ्यो एन्ड एज सी एक्सपेक्टेड दे आर नट विलिङ टु हेल्प। यसै आफ्नै स्वार्थ छ, कहाँ कहाँ जाने त्यो अर्काको मतलब गरेर हुन्छ, छोडे अब भयो कुरा, अथवा हाँसे होला। केटालाई खोज्न छोरीलाई कहाँ त्यसरी गर्छन् र अब अहिलेको हाम्रो सिचुएसनमा मिडल क्लासको फ्यामिलीले त्यति साह्रो पनि गर्दैन। अब यहाँनिर चाहिँ उसलाई अब गर्नै छ, गाह्रो भइसक्यो उसलाई एकदम होइन, गर्नै छ। अब उसले के गर्छ त पुलिसलाई फोन गर्छ, 100मा फोन गर्छ। धेरै गाह्रो हुन्छ त्यो डायल गर्न अगाडि, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, बट शी डज इट। अनि यहाँ एउटा हेल्प चाहिएको छ, एउटा मान्छेको बारेमा बुझ्नुपर्ने छ, अहिलेको यो स्थिति छ, यस्तो छ। मैले खासै चिनेको मान्छे पनि होइन, तर देखिरहेको मान्छे हो, अहिले मैले रिसेन्टली देखेको पनि छैन। घर गयो होला नि, के होला नि यताउति, सुरुमा त ल अब राम्ररी हेल्प गर्यो भने त ठिक छ, अब यहाँनिर अब कस्तो देखाउने भन्ने पनि हुन्छ होइन चिज। सो मानौँ ल अहिले नराम्रो नदेखाऊँ, ए हो अब त्यो कसरी पत्ता लगाउने त म्याडम, घर जानुभयो होला, राम्रै सबै भाषामा घर जानुभयो होला। अब त्यसरी त हामीले अब कि त आफूले चिनेको मान्छेले रिपोर्ट गर्यो भने नामसाम सबै त्यो ऊ पुलिस खोज्न जानु अगाडि पहिला एफआइआर रेजिस्टर गर्नुपर्छ होइन, नामसाम चाहिन्छ, सबै चिज चाहिन्छ, त्यत्तिकै हुँदैन। भन्छन् फोन राखिन्छ होइन, फोन राखिन्छ, ऊ स्याड भइरहेछ। अब कुनै होप छ त? केही न केही त सोचिहाल्छ नि, के छ यदि माया गर्छ भने फेरि कल गर्छ होला होइन, केही भनेर रिक्वेस्ट गर्छ होला केटीले होइन, या कराउँछ होला, पुलिसलाई नै फोन गर्छ होला, केही त गर्छ होला होइन। अब प्रशासनबाट त्यसरी फोन आइसकेपछि यु क्यानट जस्ट गो एन्ड मतलब ऱ्यान्डम को मान्छे चिनेकी छैन, त्यति क्लियरली सबै भाषामा बुझाइसकेछ म्याडम, वी आर नट एबल टु डु द्याट। कसरी कहाँ बस्ने मान्छे हो सोध्नुहुन्छ, थाहा छ थाहा छैन, नाम के हो थाहा छ थाहा छैन होइन, उमेर थाहा छ थाहा छैन, अन्दाजी भरमा अब त्यसरी कसरी हुन्छ। घर गयो होला नि, के होला नि होइन, आफ्नो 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 जोगाड गऱ्यो होला नि सबैले, कोही बच्चा होइन अफकोर्स त्यसरी हराएको भन्नलाई। त्यो भइसकेपछि अब उसँग होप छैन अरू चिज, तर अब उसले एउटा के गर्न सक्छ त, प्रार्थना गर्न सक्छ। मतलब ऊ त्यतिसम्म पनि छ कि प्रार्थना सुरु गर्न थाल्छ साँच्चीकै, त्यसलाई केही नहोस्, त्यसलाई ठिक होस् होइन। नभन्दै त्यो मान्छेको यस्तो दयनीय स्थिति हुँदैछ, मैले अघि नै भनिहालेँ, रोइ कराइ गरेर हिज लिटरली गन म्याड, किनभने ऊ घर पनि जान सक्दैन, आफ्नो जिदले आएको हो होइन। खानासाना खान पाएको छैन, बनाउने केही छैन, यत्तिकै डस्टबिनमा खेलाइरहेछ हेरिरहेछ पुरै होइन, चिजहरू अनौठो एक्टिभिटीहरू गरिरहेछ कि हुन्छ नि, लाइक अ मेन्टल केस डज। उसको प्रार्थनाले चाहिँ त्यो एउटा तिमीले लाइटरको झिल्का भन्छ नि,
झिल्काले आगो लाउनु काफी छ भने जस्तै त्यो उसको फोन कल चाहिँ त्यो झिल्का जसरी गयो कि पुलिसमा चाहिँ त्यही बेलामा पुलिस के हामी बनाउँदैछौँ है गाइज इट्स नट अ रेडिमेड स्टोरी मैले त्यसरी अलरेडी बनाएर भनेको होइन प्लिज फरगिभ मी वी आर मेकिङ द स्टोरी कतिसम्म जान्छौँ हामी धेरै लामो गयौँ भने चाहिँ हामीले त्यसलाई अर्को एपिसोडमा राखौँला लेट अस नो इफ युआर इन्जोइङ इट लेट अस नो इन द कमेन्ट बक्स तपाईँलाई कस्तो लाग्छ अथवा अरू चिजहरूभन्दा यो खालि कन्टेन्ट कस्तो के छ होइन वी आर जस्ट ट्राइङ इट यसै ऱ्यान्डम डेली भ्लग हाल्नु छ सो यो चाहिँ हाम्रो कमेन्ट सेक्सनको कलको लागि प्लिज डु सब्सक्राइब यसको लागि अब चाहिँ के हुन्छ भन्दाखेरि त्यो आगो लागेको चिज त्यही बेलामा कुनै एउटा नेताजी आउनुहुन्छ अब चुनावको पनि माहौल चाहिँ यताउति तयारी गर्नुपर्ने चाहिँ सबै यसै हामीले अलरेडी सुनिरहेको छौँ अक्सिजन नेम स्टिकर जारहरूमा पार्टीको नाम अनेक आइरहेछ नि त प्रमोसनको लागि लफडा अब यस्तै केसमा चाहिँ एकजना नेताजी आउनुहुन्छ पुलिस चौकी त्यही बेलामा फोन राख्दै एकछिनमा जनताको समस्या सुन्नुपर्ने छ भन्दै मिडियाहरू सबै एकदमै लगेर अब त्यो उहाँ केसबाट सञ्चालित हुनुहुन्थ्यो या उहाँ साँच्चीकै राम्रो हुनुहुन्थ्यो त्यो हामीले बिस्तारै पछि थाहा पाउँदै जान्छौँ उहाँले चाहिँ के छ पब्लिकको यहाँनिर अप्ठ्यारो तपाईँहरूकोमा गुनासो आएको केही छ भने हामीलाई भन्नुहोस् होइन हामी त्यसलाई समाधान गर्छौँ हामी त्यसैको लागि हो ताउति भनेर उहाँले एकदम राम्रै जसरी हुनुपर्ने एउटा समाजसेवी जसरी हुनुपर्ने एउटा नेता उहाँले त्यसरी समस्याहरू केलाउन थाल्नुहुन्छ ठिक छ मजा आइरहेछ होइन अनि त्यसपछि त्यही बेलामा अब कुन कल आएको थियो त के कल आएको थियो त होइन भन्दाखेरि अब सबै पत्रकारहरू पनि छन् सबैजनाले अब केलाउन थालिहाले उहाँहरूले मात्रै हेर्नुपर्छ भन्ने छैन सबैले यताउति गर्दाखेरि एउटा इन्ट्रेस्टिङ स्टोरी भेट्यो यो भनेर फोन त आएको थियो तीमध्ये केसहरू अनेक छन् है त्यहाँ धेरैको अप्ठ्यारोहरू अब धेरै कतिलाई साँच्चीकै घर कसरी जाने भइरहेछ कतिको चाहिँ हामी होइन हामीसँग सवारी साधन छैन घर जानुपर्ने छ कतिको मेरो उता बुवा मम्मी बिरामी हुनुहुन्छ होइन अक्सिजन पाइरहेको छैन यावत समस्याहरू छन् होइन यो चिजहरू मध्येको त्यो एउटा चिज चाहिँ जुन चाहिँ एकदमै असामान्य छ त्यो केस खुल्छ मतलब अब कसरी खुल्छ त अझ झन् यसमा अझै ठोस एउटा केही चिज जोड्न पायो भने जन्मजाउँ त्यो के त भन्दाखेरि यो एउटा यस्तो केस हो जो अलि लामो लट्किन सक्छ अरू त साँच्चीकै समस्या सल्भ भइहाल्न सक्छन् तुरुन्तै केस अलिकति लामो चल्न सक्छ किनभने थाहै छैन नि त यसै को हो त्यो केटी पहिला कम्प्लेन गर्ने मान्छे खोज्नु पर्यो त्यसपछि अब फोन आउँछ पत्रकारको एउटा कुनै पत्रकारको त्यही माहौलमा त्यस्तो भइरहेको थियो अब त्यहाँबाट कट डाइरेक्ट फोन रिङ बज्छ केटालाई त चान्सेस छैन केटीलाई चाले फोन गरेको थियो होइन केटीलाई फोन आउँछ एउटा पत्रकारको अथवा त्यही मध्येको कसै असिस्टेन्टको हाम्रो नेताज्यूकै ग्याङको मतलब भनौँ न अनि तपाईँले यस्तो यस्तो कम्प्लेन गर्नुभयो चाहिँ के हो तपाईँको वास्तविक समस्या हामी यसरी समाधान गर्न सक्छौँ के हो हामीलाई भन्नुहोस् खुलेर भन्नुहोस् भनेर भनेपछि अब त्यसपछि उसलाई अलिकति खुसी आउँछ अलिकति सास आउँछ अब गाइज आई थिङ्क यसपछि के हुन्छ अब तपाईँहरूले पनि भन्नुपर्छ जोड्नुपर्छ यो फर्स्ट एपिसोड हो छोरा पनि उठेको छ सो वी गट अ कट इट फर नाउ यो एपिसोड कस्तो लाग्यो भन्नु होला पक्कै पनि डु लेट अस नो बाँकीको कमेन्टमा जोड्नु यसपछि हामी यसलाई कन्टिन्यू गर्छौँ तपाईँहरू प्रतिक्रिया दिनु यो यसरी यस्तो एपिसोड राख्नु ठिक छ कि छैन तपाईँहरूलाई मन परिरहेछ कि छैन त्यो पनि कमेन्ट गर्नु होला अब यसमा समीक्षा गरौँ हामी बाइ फार कस्तो लाग्यो स्टोरी अहिलेसम्म राम्रै छ क्यारेक्टरहरू मलाई जस्टिफाई भइरहेछ होइन यो नेटफ्लिक्सहरू यसरी हेरिरहेको दौरमा सबैलाई सिरिज यति मन परिरहेछ सो वाइ नट ट्राई दिस भनेर अब एज यु नो आई एम सो क्रिएटिभ गाई केही न केही ट्राई गर्ने रहन्छु सो आई होप यु गाइज गर्न गिभ इट अ लाइक कमेन्ट गर्नु सेयर गर्नु मन पऱ्यो भने र भने जस्तै स्टोरीमा के हुन सक्छन् अरू पहलुहरू अरू को पात्रहरू आउन सक्छन् त्यो चिज चाहिँ हामीलाई
भन्न सक्नुहुन्छ तपाईँ। त्यसको लागि चाहिँ आफ्नै तपाईँहरूको स्टोरी पनि यदि तपाईँहरू स्टोरी लेख्नुहुन्छ भने लेखेर पठाउनु, हामी मिलेसम्म त्यो स्टोरी पनि कभर गर्छौँ। यस अफकोर्स हामीलाई त्यसको लागि चाहिँ आफ्नै prom@gmail.com मा इमेल गर्न सक्नुहुन्छ र त्यो इमेलहरू चाहिँ हामीले पायौँ भने त्यो स्टोरीहरू पनि अथवा कुनै मेसेज छ हामीलाई लेख्नुपर्ने छ भने त्यो गर्नु होला। Thank you so much guys. बाई भन्न, बाई। We love you. You know that. Bye. I love you भन्न, I love you भन्न चाहनु। Peace. Mom, next Peace.